कोरियन भाषा परीक्षाको तयारी गर्ने सोच बनाइराख्नुभएका कोरियन भाषा अध्ययन गरिराख्नुभएका र जुन कोरियन भाषा परीक्षाको रिजल्ट आएर मेडिकलको तयारीमा बसिसक्नुभएको छ उहाँ सम्पूर्ण साथीको लागि आजको भिडियो एकदमै महत्त्वपूर्ण हुने आशा लिएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु र भिडियो सुरु गर्नुभन्दा अगाडि कृपया भिडियोलाई लाइक गरिदिनु होला किनकि आगामी यस्तै यस्तै महत्त्वपूर्ण भिडियो बनाउनुको लागि अझै हौसला प्राप्त हुन्छ। र मेडिकलमा चाहिँ के हुन्छ, मेडिकल प्री मेडिकल कतिको इम्पोर्टेन्ट छ र तपाईँहरूको मनमा लागेको सम्पूर्ण कुराहरूलाई सकभर म यो भिडियोबाट डाउटलाई क्लियर गर्ने कोसिस गर्नेछु। र प्री मेडिकल त्यस्तो खासै अलिकति कुनैमा डाउट छ भने गर्दा हुन्छ, कुनै स्वास्थ्यमा त्यस्तो समस्या देखि र अस्पताल भर्ना भएको अथवा चाहिँ कुनै त्यस्तो समस्या भएर त्यस्तो अस्पताल भर्ना नै भएर उपचार गरेको छ अथवा त्यसको चाहिँ त्यस्तो छ भने गर्दा हुन्छ, नत्र नर्मल्ली स्वस्थ नर्मल्ली त्यस्तो बिरामी छैन भने स्वस्थ खाएको खाना राम्रोसँग पचिरहेछ त्यस्तो बिरामी भएको छैन नर्मल त्यस्तो एबनर्मल सिम्टमहरू कुनै छैन भने त्यस्तो अवस्थामा चाहिँ खासै त्यस्तो प्री मेडिकलमा खर्च गर्नुपर्छ जस्तो लाग्दैन मलाई। किनभने मेडिकल गर्दा पनि त्यस्तो फाइनल मेडिकल गर्दाखेरि पनि त्यस्तो एकैचोटिमा त्यस्तो अनफिट हुने होइन, नर्मल प्रब्लमलाई चाहिँ डक्टरले औषधिहरू दिएर सल्लाह दिएर फेरि रिमेडिकल गराएर प्रोसेस अगाडि बढ्छ। त्यस्तो अहिलेसम्म त्यस्तो मेडिकलकै कारणले गर्दा जान नपाएको त्यस्तो केसहरू एकदमै कम हुन्छ। र अब यसमा चाहिँ के हुन्छ त, मेडिकलमा चाहिँ कुन कुन कुराहरू चेकअप हुन्छ, विशेष गरेर कोरियाको मेडिकलमा चाहिँ कुन कुन कुराहरू चेकअप हुन्छ आज म तपाईँहरू समक्ष डिस्क्राइब गर्न गइरहेको छु। यो चाहिँ एउटा मसँग सिभिल सर्भिस हस्पिटलको 2022 एउटा साथीको मैले एउटा रिपोर्ट लिएको छु र यो रिपोर्टमा चाहिँ के गरिएको छ यो नै तपाईँहरूलाई पहिला 2000 योभन्दा पहिला नि यही कुराहरू गरिन्थ्यो र अहिले पनि यही कुराहरू चाहिँ चेकअप भइरहेको छ। यता अब यो हस्पिटलको यो दर्ता नम्बर भइहाल्यो अनि त्यसपछि नेम हुन्छ यहाँ नेसनालिटी अनि त्यसपछि सिटिजनसिप यो पासपोर्ट नम्बर भयो त अनि सिटिजनसिप यो पासपोर्ट नम्बर अनि नागरिकता नम्बर अनि एड्रेस भयो अनि त्यसपछि यता चाहिँ एपिएसको सिम्बल नम्बर डेट अफ इक्जाम त्यो कहिले भएको डेट अफ बर्थ अनि कम्पनीको नाम अहिले यसमा चाहिँ हुँदैन र सेक्स कुनै महिला पुरुष यो भइहाल्यो अनि यता चाहिँ छाप यता फोटो भयो यता चाहिँ सिग्नेचर हुन्छ। अब चाहिँ मेन टपिकमा जाउँ है त, सुरुमा रहेको छ यो फिजिकल रिपोर्ट। फिजिकलमा चाहिँ के हेर्छ त, कोरियाको मेडिकलको फिजिकल रिपोर्टमा चाहिँ फिजिकलमा के चेक गर्छ भन्दाखेरिमा हाइट सुरुमा भयो, हाइट हेर्छ, हाइट नाप्ने हो यसमा फेल हुने भन्ने हुँदैन, हाइट भयो अनि वेट अनि त्यसपछि कलर भिजन चाहिँ यो चाहिँ पहिला पनि इक्जाम भइसक्यो इक्जाम लगत्तै पनि हुन्छ र यो स्किल टेस्टमा पास भएकोलाई पनि कलर भिजन हुन्छ तर कलर भिजनमा चाहिँ त्यस्तो फाल्ने फेलै गर्ने अनफिट त्यस्तो हुँदैन, चान्स दिएर इनकेस अब कसैको एकदमै समस्या देखिन थाल्यो भने उसलाई चाहिँ चस्मा चाहिँ रिकमेन्ड गर्छ, उसले चाहिँ कुन चस्मा दिनुपर्ने आँखा चेक गराएर चस्मा लगाएर पास गराउने गर्दछ। अनि ब्लड प्रेसर भयो यो चाहिँ राइट लेफ्ट यो चाहिँ आँखाको चाहिँ यो भयो फिजिकलमा चाहिँ यी कुराहरू हेर्छ, कानहरू पनि हेर्छ यसमा चाहिँ कानको दिएको छैन। अनि अर्कोमा चाहिँ ल्याबोरेटरी रिपोर्ट भन्छ, अब ल्याब टेस्टमा चाहिँ के हेर्छ, ल्याब टेस्टमा तपाईँको के हेर्छ भन्दाखेरि युरिनमा चाहिँ ग्लुकोजको मात्रा हेर्छ अनि त्यसपछि प्रोटिन हेर्छ र युरिन ब्लड हेर्छ, यो हेर्ने भयो युरिनमा, यो चाहिँ पिसाब टेस्ट भयो।
अनि अर्को चाहिँ लिभर फंक्सन हेर्छ, हाम्रो लिभरको फंक्सनमा चाहिँ कलेजोको चाहिँ चेक जाँच गर्दछ, सिरम र सिरप भनेको छ यो, यो चाहिँ लिभरको भयो। अर्को चाहिँ कोलेस्ट्रोल भन्छ, कोलेस्ट्रोल भन्दाखेरि तपाईँको यो इम्युनिटी पावर, रोगसँग लड्न सक्ने क्षमता वृद्धि गर्ने यो हुन्छ शरीरमा कोलेस्ट्रोल, कोलेस्ट्रोल यो चाहिँ चेक गर्छ। अर्को चाहिँ एनिमिया, एनिमिया भन्नाले रक्त अल्पता भन्छ, शरीरमा चाहिँ रगतमा चाहिँ रगतको मात्रा, पानी र रगत, रक्त अल्पता भन्छ, रक्त अल्पता त्यस्तो रोग हुन्छ, त्यस्तो रगतमा चाहिँ ब्लड सेलहरू आरबिसी डब्लुबिसी भनेर भन्छ नि, रेड ब्लड सेल र वाइट ब्लड सेल कति छ रगतमा चाहिँ, रगतको मात्रा आरबिसी डब्लुबिसीहरू यस्तो एनिमिया, कसैमा चाहिँ रगतको कमी, रक्त अल्पता भएको त्यस्तो चाहिँ रगतमा एनिमिया भन्छ, यो चाहिँ हेर्छ। अर्को चाहिँ ब्लड टाइप भनेपछि यो नर्मल ग्रुप यो हेर्ने गर्छ, जस्तै बी पोजिटिभ भनेको छ यहाँ चाहिँ ब्लड ग्रुप भयो। र अर्को चाहिँ यो इपिडेमिक डिजिज भनेको चाहिँ यो यो सरुवा रोगहरू, जस्तै यो चाहिँ हेपाटाइटिस, मेनमा चाहिँ यसमा चाहिँ हेपाटाइटिस हेर्दछ, हेपाटाइटिस र सिपिल्स भन्छ इपिडेमिक। यो सरुवा रोग भन्दा नि यो चाहिँ यो महामारी भन्छ कि कस्तो, अलि यो मेनमा चाहिँ दुईवटा रोगहरू हेर्दो रहेछ, एउटा चाहिँ हेपाटाइटिस हेर्दो रहेछ है, हेपाटाइटिस भयो, अर्को चाहिँ सिफिलिस भन्छ। सिफिलिस भन्नाले यो चाहिँ यौन कम्युनिकेल, यो यौन सम्पर्कबाट सर्ने रोगहरू, जस्तै एचआइभी, अन्य यस्तो भिरिङ्गीहरू के हुन्छ, यौन रोग र हेपाटाइटिस मेन चाहिँ यो महा, यो इपिडेमिक भन्नाले महामारी, यस्तो रोगलाई चाहिँ दुईवटा हेर्दछ, एउटा चाहिँ हेपाटाइटिस हेर्छ, अर्को चाहिँ यौन सम्पर्कद्वारा सर्ने रोगहरू चाहिँ हेर्छ, यो चाहिँ दुईवटा रोगहरू हेर्छ। र अर्को रहेको छ चेस्ट एक्सरे, मेन चाहिँ प्रायः यो चेस्टको एक्सरे, अरूभन्दा नि यो चेस्टमा चाहिँ अलि बच्चा प्राय सानो छँदा चाहिँ निमोनिया भएको साथीहरूलाई चाहिँ कहिलेकाहीँ त्यो के भन्छ अलिकति दाग देखाएर चाहिँ फेरि दोषत्रुटि गराउने यस्तो हुन्छ, यसको लागि चाहिँ रियर केसमा कसैको चाहिँ देखाउन सक्छ, नत्र यस्तो एक्सरेमा पनि तपाईँहरूको फेल गर्ने भन्ने त्यस्तो चाहिँ खासै हुँदैन। यो चेस्ट एक्सरे भयो, अनि अन्तिममा चाहिँ यस्तो चाहिँ फिजिकल एन्ड मेन्टली, मेन्टलिटी फिट भनेर तपाईँको चाहिँ रिपोर्ट आउँछ, यो चाहिँ हस्पिटलको सिग्नेचर लोगो अनि यहाँ चाहिँ डक्टरको सिग्नेचर गरेर यसरी यी कुराहरू चाहिँ चेक गरिन्छ। त्यही भएर कोही पनि फेल हुँदैन यसमा, आत्तिनुपर्ने त्यस्तो केही छैन। ओके, यति नै हो, कुनै नबुझेको कुरा चाहिँ कृपया मुनि कमेन्ट गर्नुहोला, म अझै खोजेर चाहिँ तपाईँहरूलाई चाहिँ नेक्स्ट भिडियोमा चाहिँ बनाउने, बुझाउने प्रयास गर्नेछु। ओके, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। कृपया यदि हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने नयाँ साथीहरूले सब्सक्राइब गरेर छेउमा रहेको बेललाई प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनु होला, जसले गर्दा आगामी सम्पूर्ण कोरियन भाषा र कोरियासँग रिलेटेड सम्पूर्ण जानकारीहरू यो भिडियो यो च्यानल मार्फत हामीले प्रस्तुत गर्ने गर्दछौँ। भन्दै फेरि नेक्स्ट भिडियोमा भेट्नेछौँ। हवस् त, धन्यवाद।